हाय एवरीवन, दिस संतोष सबैजना नमस्कार, यू आर वेलकम टू माय चैनल, वेलकम टू बैग अगेन। हजुर सबैलाई मेरो च्यानलमा पुनः स्वागत छ, धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु हजुर सबैलाई। ओके, हेलो हाई भनिदिनुहोस्। हाय हाय एवरीवन, हाय एवरीवन, वेलकम टू माय च्यानल, सबैजनालाई नमस्कार। गुड, नमस्कार। योभन्दा अगाडि चाहिँ मैले यसलाई चाहिँ प्रुनिङ गरेको थिएँ, फेरि यसको चाहिँ अब ब्रान्चहरू मेसी भएको छ है, र यो चाहिँ भर्खर फुल्नु थालेको छ, अलिअलि मात्रै काहीँ काहीँ मात्रै फुलेको छ यसरी। र यसलाई चाहिँ पुरा फुल्नुको लागि एकदमै व्यवस्थित तरिकाले ढकमक्क फुल्नुको लागि हामीले चाहिँ यसमाथि चाहिँ केही काम गर्नुपर्छ। यसलाई आवश्यक पर्ने मिररहरू चाहिँ म लगाउन गइरहेको छु, र त्यो मिरर लगायो भने चाहिँ मजाले ब्लुमिङ हुन्छ, मजाले फुल्छ ढकमक्क। ओके, त्यो कार्य गर्न गइरहेको छु म। ओके, र हामीले चाहिँ जुनसुकै फुलमा फुललाई पनि हामीले चाहिँ अब फुलाउनु छ भने धेरै हामीले त्यस्तो मिरर पनि लगाउनुपर्छ, जुन चाहिँ त्यो मिरर हो तपाईँलाई म बताउनु गइरहेको छु। ओके, यहाँ सुरुमा मेरो चाहिँ यहाँ बनमिल छ एउटा, यो बनमिल एकदमै बन्सैहरूको लागि एकदमै नेसेसरी, यो बनमिल हो रेडिमेड। ओके, हामीले यो चाहिँ किन्न पाइन्छ, हामीले साझामा अथवा नर्सरीतिर कन्ट्याक्ट गरेर हामीले किन्न पाइन्छ, किन्नुहोस् तपाईँहरू। बनमिल साह्रै राम्रो हुन्छ यो, र अब रेडिमेड कोकोपिट हामीले यो लाउँदा पनि भयो नलाउँदा हो होइन, अब यो पनि कोकोपिट राम्रो हुन्छ, कोकोपिटहरू। त्यसपछि मैले यहाँनिर अरू थप यो चाहिँ अब यो पनि साधारणै पाउँछ, लगभग 150 रुपियाँ किलोको पर्छ पर किलो। ओके, अलिकति कस्टली चाहिँ पर्छ, तर डिएपी भन्दा धेरै राम्रो हुन्छ, काम चाहिँ डिएपी जस्तै गर्ने हो, जति पाउनु पठाउँछ त होइन, डिएपी पाइन्छ त्यति नै पाउँछ, तर त्योभन्दा धेरै राम्रो उच्च गुणस्तरीयको यो चाहिँ प्लान्टलाई थोरै लाउँदा पनि हुन्छ, अथवा प्लान्टको आकार प्रकार त्यसको एज हेरेर होइन, माटोको क्षेत्रफल कति छ त्यो हेरी पनि लाउने हामीले त्यो विचार गर्नुपर्छ त्यसरी, तर पनि हेरेर हामी मर्न सक्छ। ओके, र त्यसपछि यहाँ मैले पिनाको डस्टहरू मैले अलिकति यहाँ यो छ पिनाको डस्ट। ओके, पिनाको डस्ट यहाँ अलिकति छ, पिना मस्टर्ड केकको डस्ट, यो पनि धेरै राम्रो हुन्छ लाउनुको लागि, हामीले धेरै लाउनु हुँदैन, सीमित लाउनुपर्छ, नत्र प्लान्टहरू मर्न सक्छ। ओके, र यो चाहिँ मेरो काउडङ हो। ओके, काउडङ भइहाल्यो, त्यसपछि मेरो यो चाहिँ अब डिएपी भइहाल्यो, बोनमिल भइहाल्यो, त्यसपछि अब रेडिमेड कोकोपिट, ओके पिना, ओके त्यसै गरी अब यो मेरो पनि मिक्स माटो छ अलिकति, त्यो लाउँदा पनि नलाउँदो सबै काम गरिहाल्छ यो कोकोपिटले, र अलरेडी माटो त हुन्छ। ओके, लाउँदा पनि नलाउँदो भयो। ओके, र यो सुरुमा चाहिँ म काउडङ लाउन गइरहेको छु। र बिरुवाको सङ्ख्या हेरेर ओके म चाहिँ अब लगभग त्यति लाउन गइरहेको छु। यो चाहिँ मास्टर केक हो, सरी यो चाहिँ बोनमिल हो, मैले जुन लाउँदै गरेको चाहिँ बोनमिल मास्टर केक भनेको छु है, अनविलिङली। ओके, मिस्टेक भएछ, यो चाहिँ मेरो मास्टर केक। ओके, मास्टर केक हो, मास्टर केक हेर्नुहोस्, मास्टर केक धेरै लाउनु हुँदैन, त्यो लाउँदाखेरि यतिले इनफ हुन्छ, यिनीहरूलाई धेरै लाउनु पनि पर्दैन, हामीले फेरि प्लान्ट सेक्रिफाइस हुन्छ। ओके, मैले प्लान्टहरू धेरै सेक्रिफाइस पनि गरेको छु। ओके, तर यो मिनरल गरेर होइन, अब चाहिँ त्यस्तै हो, योभन्दा अगाडि मैले मेरो एउटा 15 वर्षको मेरो बन्साइ भनौँ न थियो, त्यो मऱ्यो, प्लान्ट चाहिँ सल्लाहको थियो है, 15 इयर्स लगभग भएको, सानोदेखि मैले धेरै मिहिनेत गरेको थिएँ त्यो प्लान्टलाई अथवा सेप दिनको लागि, सबैभन्दा प्लान्टको सेप दिन चाहिँ धेरै गाह्रो हुन्छ, सेप दिन चाहिँ धेरै गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ, किनभने एकैचोटि भङ्गाउँछु बराबरुक बल प्रयोग गरेर भन्दा हुँदैन, त्यसलाई सानोदेखि नै कान्छी मलाई जस्तै लगभग सानोदेखि नै हामीले चाहिँ एकदमै त्यसलाई सेप दिनुपर्छ, कस्तो खालको बनाउने इमेजिन गरेर होइन, त्यसरी मैले बनाएको थिएँ त्यो प्लान्ट मेरो मरो, त्यो चाहिँ अब धेरै ह्युमिडिटीको कारणले गर्दाखेरि, तापक्रमको कारणले गर्दाखेरि, किनभने सल्लाह भनेको हिल साइडमा हुने हो, तराई भएको होइन वास्तवमा, त्यसले गर्दा त्यसलाई टेम्परेचर अलिकति बढी भएर, ह्युमिडिटी बढी भएर, भदौको महिना थियो होइन, अब 2 दिन लगभगको तापक्रमले गर्दाखेरि डेथ भयो, अलिकति टेक केयर पनि अब भएन, अथवा जस्तै भयो भए नगर जस्तै भयो, किनभने सोचेको पनि थिइनँ मैले त्यतिको तापक्रमले गर्दाखेरि मर्छ भनेर, होइन स्याडोमा राखेँ, त्यसलाई उपचार ट्रिटमेन्ट गर्नु खोजेँ तैपनि सम्भव भएन, बचाउन सकिनँ। ओके, त्यस्तो पनि हुन्छ, र यो चाहिँ म मिनरल ओके यति भएपछि यसलाई इनफ हुन्छ। यो चाहिँ मेरो लगभग भेरिगेटेड जस्तै हो, मल्टी कलरमा छ, सेतो छ होइन, सेतो फुल्छ, त्यस्तो पनि फुल्छ, यो पनि अब नर्सरीमा पाउँछ, लगभग यो पनि मेरो 10 वर्ष भयो होला किनेको यो मैले प्लान्ट। ओके, अब जमिन भयो त ठुलो हुन्थ्यो, अब पहिला चाहिँ अब सानो एकदमै सानो गमला रोपेको थिएँ, त्यही भएर ठुलो भएन, पछि मैले सारेको यसमा ठुलो भनौँ धेरै माटोमा होइन, अब सफिसियन्ट सोइलमा, त्यही भएर अलिकति विकास भएको छ, धेरै ट्रङ्क छ मेरो,
इसको हिजो अलग पैला भाग धेरे यूज भग ट्रंक ये भाग अड़ी मैं भी इसको रिप्लांटिंग करें इसमें है अब इसलिए म मिनरल कर इसमें मैं इसमें वर्कअप कर भविष्य को बनने को इसमें एकदम बनाई रहूँ हमें अब राम धेरे फुलाने है अब जो मैं तो चीज लाने पर्च मैं जो तपाईलाई जुन मैले चाहिँ भने त्यो चाहिँ अब मिनरल लाउनु पर्छ कति मान्छेले चाहिँ अब मस्टर्ड केक मात्रै लाउँछ हैन अब पिनाको झोलहरु डस्टहरु मात्रै र त्यति मात्रै नभएर अब हामीले यो सालको पोषक तत्व मिलाएर दिउँ भने चाहिँ लगभग यसले चाहिँ धेरै महिना धान्छ 5-6 महिना सम्म मजाले धान्छ ओके र यसमाथि पुनः यही माटोले म छोप्न गइरहेको छु ओके अब यो मैले जुन चाहिँ मेरो चाहिँ फ्लावरमा थी जुन कार्य गरे यो चाहिँ अब एउटा राम्ररी फूलहरुलाई ढकमक फुलाउने तरिका हो र चाहिँ स्ट्रङ बनाउनको लागि हैन यिनीहरुलाई न्यूट्रिशन दिने हो अलिकति लङ लाइफ होस् भनेर यो प्लान्टलाई हामीले यसो गर्नुपर्छ अलिकति हेल्दी हुन्छ धेरै र अब यति गरेपछि यिनीहरु राम्ररी फुल्छ भन्न त्यसपछिको अपडेट फेरि म तपाईहरुसँग चाहिँ म लिएर आउने छु ओके हाई एवरी वन दिस सन्तोष सबैजना नमस्कार वेलकम टू बैग एगेन हजुर सबैले मेरो च्यानलमा पुनः स्वागत गर्न चाहन्छु यो भन्दा अगाडि मैले चाहिँ यो बगनवेलीमा चाहिँ मैले चाहिँ मिनरल गरेको थिएँ मतलब कसरी चाहिँ फुलाउन सकिन्छ एक्सेस फ्लावरिङ गर्न सकिन्छ फ्लावरिङ हुन्छ प्लान्टमा चाहिँ बगनवेलीमा भने मैले थप मिनरलहरू चाहिँ त्यसलाई आवश्यक पर्ने मिनरल मैले चाहिँ दिएको थिएँ भन्नु न यो प्लान्टलाई मैले दिएको थिएँ र पछि राम्रो चाहिँ फुलेको पनि थियो हेर्नुहोस् अवस्था ढकमक्क फुलेको थियो फुलिरहेको छ अझै पनि फुल्नु त हेर्नुहोस् तर एकदमै राम्रो फुलिरहेको छ यसरी ब्लुमिङ भइरहेको छ तर कस्तो भन्दाखेरि एकदमै बेमौसमी एकदमै चाहिँ अनावश्यक रूपमा असोज महिनामा पानी परेको कारणले गर्दाखेरि अविरल वर्षाको कारणले गर्दाखेरि पुरा हेर्नुहोस् फुलहरू पुरा झरेको छ झारेको छ ठुलो पानी मात्रै होइन हावाहुन्डरी समेत आएको अवस्था त्यसले गर्दाखेरि पुरा चाहिँ हेर्नुहोस् तलमुनि पुरा पत्ताहरू र यसको फुलहरू पुरै झारिदिएको छ एकदमै असिनाले छुटे जस्तै हेर्नुहोस् तल पुरा एकदम झरिरहेछ यता मुनि पनि झरिरहेछ झर्नुहुन्छ र हेर्नुहोस् मजाले चाहिँ फुलेको थियो फुलिरहेको अवस्था थियो हेर्नुहोस् र यसरी झारिदिएको छ र अझै पनि हेर्नुहोस् मजाले फुलिरहेको छ हेर्नुहोस् र पनि अझै यथावत फुलिरहेको अवस्था छ हेर्नुहोस् र हामीले चाहिँ मिरुलो चाहिँ यसरी चाहिँ गऱ्यौँ भने बगनबेलीमा एकदमै राम्ररी फुल्छ र प्रायसो चाहिँ झरेको छ झार्दिएको छ भनौँ न होइन अब हावाहुन्डरले गर्दाखेरि र यो चाहिँ मलाई मजाले ढकमक्क फुलेको थियो भनौँ न र त्यो फुलेको चाहिँ मजाले खिचेर चाहिँ अपडेट गर्ने विचार थियो मेरो चाहिँ यो भिडियो चाहिँ तर अलिकति समय चाहिँ प्रतिकूल भएको कारणले गर्दाखेरि अनुकूल हुनुपर्ने जुन चाहिँ वातावरण हो होइन अब बेला नको बेला भनौँ असोज महिनामा हावाहुन्डरी ठुलो पानी अन्य बालीहरू सबै नालीहरू विशेष त धानलाई चाहिँ धेरै चाहिँ क्षति पुर्याएको छ र उर्वर शक्तिमा चाहिँ यसपालि 50% चाहिँ ह्रास आउन सक्ने सम्भावना धेरै छ र भन्दै हेर्नुहोस् यसरी चाहिँ पुरा फुलिरहेको छ अझै पनि यो त हेर्नु यतिको फुलिरहेको छ अझै पनि अडिरहेको छ र यसरी हामीले चाहिँ फुलाउन सकिन्छ भन्ने एउटा चाहिँ मिरल गरेपछि एउटा चाहिँ सानो छोटो भिडियो भनौँ न र हजुरहरू कस्तो लाग्यो यदि मन पऱ्यो भने प्लिज मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला हजुरहरू सबैलाई मेरो अनुरोध छ भन्दै मेरो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट एन्ड फाइनली प्लिज सब्सक्राइब माई च्यानल हिट द बेल आइकन थ्याङ्क यू सो मच